झलमल नेपाली मनको एउटै आवाज यो रेडियो पश्चिम एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज एक सय चार थोप्लो कोभिड ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्की चुहा नगरपालिका संघको सहकारीमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस् रेडियो हाम्रो मालिका एफएम रेडिस्टार पञ्चानब्बे थोप्लो तिन मेगाहरज र सामुदायिक रेडियो पश्चिम आवाज एक सय चार थोप्लो सात मेगा एक सात अब प्रत्येक दिन बिहान सात बजेदेखि एघार बजेसम्म कार्यक्रम रेडियो स्कुल कक्षा आठ का लागि सामुदायिक रेडियो पश्चिमाबाज एक सय चार थुप्लो सात मेगाज विषय विज्ञान बिहान आठ देखि आठ बजे सम्म विषय गणित बिहान आठ देखि नौ बिस सम्म विषय अंग्रेजी बिहान नौ बिसदेखि दस सम्म कक्षा नौका लागि एफएम रेडिस्टार पञ्चानब्बे थोप्लो तिन मेगा हर्ज विषय विज्ञान बिहान सात बजेदेखि सात चालिस सम्म विषय गणित बिहान सात देखि आठ सम्म विषय अंग्रेजी बिहान आठ बिसदेखि नौ सम्म कक्षा दस का लागि हाम्रो उनासे मेगाज विषय विज्ञान बिहान नौ देखि नौ बजे सम्म विषय गणित बिहान नौ देखि दस सम्म विषय अंग्रेजी बिहान दस देखि बजेदेखि बजे, बजे सम्म लामो समय देखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान सात देखि बिहान बजे, बजे सम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस् कार्यक्रम रेडियो स्कुल रेडियो स्कुल रेडियो नमस्कार कार्यक्रम रेडियो स्कूलमा यहाँलाई हार्दिक स्वागत छ लम्किचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज एक सय चार थोप्लो सात मेगा कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो कोविड नाइन्टिन कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकारीमा सामुदायिक रेडियो पश्चिमा आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान आठ बजेदेखि दस सम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो कार्यक्रममा हामी कक्षा को अनिवार्य विज्ञान अङ्ग्रेजी र गणित विषयको अध्यापन गराउनेछौ अब प्रस्तुत छ कक्षा को विज्ञान विषयको आजको कक्षा नमस्कार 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 मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू सदैव जस्तै आज पनि तपाईँहरूलाई हाम्रो कार्यक्रम ल्याएर हामी आइसकेका छौँ भाइ बहिनीहरू यो कार्यक्रम लम्किचुवा नगरपालिका शिक्षा शाखाको सहयोगमा तयार पारिएको हो र विगत लामो समयदेखि कोभिड नाइन्टिनको प्रकोपका कारणले गर्दा हाल नेपालमा रहेका प्रायजसो धेरैजसो विद्यालयहरू बन्द रहेका छन् विद्यालयहरू बन्द भएका कारणले गर्दा नेपालभरिका करिब सत्तरी अस्सी लाख विद्यार्थी भाइबहिनीहरू अहिले घरमा नै बस्न बाध्य छन् र घरमा भएका घरमा बस्न बसिरहेका विद्यार्थी भाइ बहिनीहरू कक्षा आठका विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरी तयार पारिएको रेडियो स्कुल कार्यक्रममा सर्वप्रथम रेडियो सुनिराख्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई ने न्यानो न्यानो स्वागत छ म विज्ञान शिक्षक जनकराज गुलको तर्फबाट भाइ बहिनीहरू सदैव जस्तै आज पनि तपाईँहरू हाम्रो रेडियो सामुदायिक पश्चिम आवाज एक सय चार पोइन्ट सात मेगार्ज सुनिराख्नुभएको छ होला भन्ने मैले पूर्ण पनि विश्वास गरेको छु भाइ बहिनीहरू र भाइ बहिनीहरू कुनै भाइ बहिनीहरू आज मात्र हाम्रो कार्यक्रम सुनिराख्नु भएको छ भने तपाईँहरूले हामीहरूले पहि पढाएका पहिलेका कुराहरू तपाईँहरूले रेडियो सामुदायिक पश्चिम आवाजको पेजमा तपाईँहरूले लाइभ भएका भिडियोहरू अवश्य पनि हेर्न सक्नुहुनेछ र युट्युबमा चाहिँ पश्चिम आवाज च्यानल हानियो भने त्यसमा चाहिँ हामीहरूले पहिले पढाएका कुराहरू सम्पूर्ण कुराहरू भेटाउन सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू र म धेरै कुरा नगरेर आज हाम्रो आजको हाम्रो विषयवस्तुतिर प प्रस्तुत गर्दैछौँ भाइ बहिनीहरू हिजो हामीहरूले कन्केभ र कन्भेक्स मिरको बारेमा पढेका थियौँ र कन्केभ मिरर अथवा कन्केभ ऐनालाई कसरी बुझ्ने भनेका थियौँ भने भाइ बहिनीहरू एउटा चाहिँ चमच लिने र त्यो चमचमा चाहिँ तपाईँहरूले चमचको चमचलाई राम्रोसँग अवलोकन गर्ने र त्यो चमचमा चाहिँ के हुन्छ त बिजको भाग चाहिँ नियमित रूपमा दबिएको र छेउछेउको भाग चाहिँ चमचको छेउछेउको भाग चाहिँ के हुन्थ्यो त भाइ बहिनीहरू उठेको हुन्छ हो त्यस्तो ऐनालाई हामीले के भनेका थियौँ त भाइ बहिनीहरू कन्केप ऐना भनेका थियौँ कन्के मैना भनेको के हो भन्यो भने छेउछेउको भाग उठेको र बिचको भाग चाहिँ के भएको त नियमित रूपमा दबिएको ऐनालाई कन्के मैना भनेर भनिन्छौँ भनेका थियौँ र यसलाई बुझ्नको लागि एउटा चमचको अवलोकन गरेका थियौँ चमचको बिचको भाग चाहिँ के भएको थियो त भाइ बहिनीहरू भित्र दबिएको जस्तो थियो र छेउछेउको भाग चाहिँ के भएको थियो त उठिएको थियो तसर्थ तपाईँहरूलाई इक्जाममा कन्के महिना भनेको के हो भनेर आइदियो भने तपाईँहरूले सजिलै भन्न सक्नुहुन्छ र त्यतिखेर तपाईँहरूले झ्याट्टै चाहिँ के को याद गर्ने त चमचलाई सम्झिने है भाइ बहिनीहरू चमचको बिचको भाग चाहिँ के हुन्थ्यो त दबिएको र छेउछाकको भाग चाहिँ के भएको उठिएको हुन्छ र भने त्यस्तो ऐनालाई हामी के भन्छौँ त कन्के महिना भन्छौँ र कन्भेक्स ऐना भनेको के हो भनेर आइदियो भने टक्क चाहिँ यसको के गरिदिने त उल्टो कन्भेक्स ऐनामा चाहिँ के हुन्छ त भाइ बहिनीहरू छेउछाउको भाग चाहिँ दबिएको र बिचको भाग चाहिँ नियमित रूपमा उठेको जस्तै तमा तपाईँहरूले समाजलाई चाहिँ टक्क उल्टो फर्काउने भाइ बहिनीहरू उल्टो फर्कायो भने के हुन्छ त भाइ बहिनीहरू छेउछाउको भाग चाहिँ भित्र दबिएको र बिचको भाग चाहिँ के भएको हुन्छ जस्तो हुन्छ त उठेको जस्तो हुन्छ हो यस्तै ऐनालाई हामीले के भन्थ्यौँ त भाइ बहिनीहरू कन्भेक्स ऐना भनेर भन्थ्यौँ कन्भेक्स ऐनाले प्रकाशका किरणहरूलाई जहिले पनि के गर्थ्यो त विकेन्द्रीकरण गरिदिन्थ्यो है जस्तै यो कन्भेक्स ऐनाको प्रयोग गरेर रा, ड्राइभरहरूले चाहिँ साइड साइडमा चाहिँ के गरेको हुन्थ्यो त ऐनाहरू राखेको हुन्थ्यो भाइ बहिनीहरू कुन ऐना राखेको हुन्थ्यो त कन्भेक्स ऐना राखेको हुन्थ्यो कन्भेक्स ऐना राख्नुको मुख्य उद्देश्य के थियो त भाइ बहिनीहरू त्यसले चाहिँ धेरै टाढा टाढाको वस्तुहरूलाई बा उता पछाडितिरको धेरै टाढाको वस्तुहरूलाई कन्भेक्स ऐनाले चाहिँ के गरिदिन्थ्यो त नजिक ल्याएर सानोमा देखाइदिन्थ्यो त्यसैले ड्राइभरहरूको प्रायः जसो गाडीहरूमा चाहिँ के हुन्छ त ड्राइभरको साइड साइडमा चाहिँ कन्भेक्स ऐनाहरू राखिएको हुन्छ भाइ बहिनीहरू र आजको हाम्रो विषय छ भाइ बहिनीहरू वास्तविक र अवास्तविक आकृति फर्स्ट अफ अल वास्तविक आकृति भनेको के हो यसलाई बुझ्नुपर्ने छ हामीहरूले र त्यसपछि अवास्तविक आकृति भनेको के हो यसलाई बुझ्नुपर्ने छ वास्तविक आकृतिलाई रियल इमेज भन्छ अङ्ग्रेजीमा र अवास्तविक आकृतिलाई अङ्ग्रेजीमा के भन्छौँ त हामी भर्चुअल इमेज भन्छौँ भाइ बहिनीहरू वास्तविक आकृतिलाई रियल इमेज र अवास्तविक आकृतिलाई भर्चुअल इमेज भनेर बुझ्नु पऱ्यो र वास्तविक आकृति भनेको के हो त त्यसको बारेमा चर्चा गरौँ है भाइ बहिनीहरू यहाँ तपाईँहरूले यो टपिक्समा तपाईँहरूले दुईवटा कुरा छ एउटा वास्तविक र अवास्तविक आकृति भनेको के भने हो त्यो कुरा छ र अर्को कुरा के जान्नुपर्नेछ भने भाइ बहिनीहरू वास्तविक र अवास्तविक आकृति आकृतिबिच फरक के छ त ती दुईवटा कुराहरूलाई हामीहरूले दिमागमा छ र यो क्लास एटको इक्जाममा धेरै पटक आइसकेको क्वेसन पनि हो तसर्थ तपाईँहरूले यसलाई पढ्नको लागि एकदम तयार हुने है भाइ बहिनीहरू यहाँ वास्तविक इमेज भनेको हामी कस्तो इमेजलाई भन्छौँ भने भाइ बहिनीहरू यदि आकृतिलाई पदार्थ पर्दामा उतार्न सकिन्छ भने त्यस्तो आकृतिलाई हामी के भन्छौँ त भाइ बहिनीहरू त्यस्तो त्यस्तो आकृतिलाई के भन्छौँ त वास्तविक आकृति भन्छौँ है वास्तविक आकृति भनेको के हो भनेर आयो भने हामीले के भन्ने त पदार्थ पर्दामा उतार्न सकिने आकृतिलाई वास्तविक आकृति भनिन्छ भनेर भन्ने है पर्दामा उतार्न सकिने आकृतिलाई के भनिन्छ त वास्तविक आकृति भनिन्छ भनेर भन्ने अनि अवास्तविक आकृति भने के हो भनेर आयो भने हामीले के लेख्ने त भाइ बहिनीहरू पर्दामा उतार्न नसकिने आकृतिलाई चाहिँ हामी के भन्छौँ त अवास्तविक आकृति भनेर भन्छौँ भनेर भन्ने है र अब वास्तविक आकृति र अवास्तविक आकृति आकृतिबिच के फरक छ त भाइ बहिनीहरू हामीहरूले सधैँ भन्दै आएका छौँ साइन्समा जहिले पनि फरक भन्यो भने हामीहरूले टेबल बनाउन जरुरी हुन्छ टेबल बनाउने र टेबलकोमा चाहिँ दुईवटा कोठा गराउने एउटा राइट साइड अर्को लेफ्ट साइड है अनि राइट साइडमा एउटा कुरा लेख्ने जस्तै मैले राइट साइडमा के लेखेँ त वास्तविक आकृतिको बारेमा भने अनि लेफ्ट साइडमा चाहिँ के को बारेमा भने मैले अवास्तविक आकृतिको बारेमा लेख्ने भने र पहिलोमा चाहिँ के लेख्ने त भाइ बहिनीहरू साइन्समा जहिले पनि यदि दुइटैको डिफिनेसन छ भने फर्स्ट प्रायोरिटी हामीहरूले डिफिनेसनलाई दिने यहाँ वास्तविक आकृति भने के हो त्यसको डिफिनेसन लेख्ने उता चाहिँ अवास्तविक आकृति भनेको के हो त्यसको डिफिनेसन लेख्ने भाइ बहिनीहरू है त्यसपछि तिनीहरूको के के विशेषता छन् जस्तै वास्तविक र अवास्तविकमा त एकाइहरू सूत्रहरू छैन तर अरूमा चाहिँ एकाइहरू सूत्रहरू हुन्छ नि तिनीहरूलाई पनि लेख्ने भनेर भनेका छौँ तसर्थ अब हामी यसको डिफिनेसन यो डिफ्रेन्सतिर जाउँ भिन्नतातिर जाउँ है भाइ बहिनीहरू मैले लेफ्ट साइडतिर वास्तविक आकृति र राइट साइड राइट साइडतिर अवास्तविक आकृति भनेर भने र यसको बारेमा म चर्चा बार गर्दैछु है वास्तविक आकृति फर्स्ट अफमा चाहिँ हामीले के भन्ने त परिभाषा दिने भन्यौँ है अब तपाईँहरूले फर्स्टमा के लेख्न सक्नुहुन्छ त भाइ बहिनीहरू वास्तविक आकृति भनेको के हो वास्तविक आकृतिको परिभाषा लेख्न सक्नुहुन्छ वास्तविक आकृति भनेको के भन्यौँ त हामीहरूले पर्दामा उतार्न सकिने आकृतिलाई वास्तविक आकृति भनिन्छ भनेर भन्यौँ है तसर्थ हामीले के लेख्ने त पर्दामा उतार्न सकिने आकृतिलाई वास्तविक आकृति भनिन्छ भनेर भन्ने अनि अवास्तविकमा के लेख्ने त पर्दामा उतार्न नसकिने आकृतिलाई अवास्तविक आकृति भनिन्छ भनेर लेख्ने भाइ बहिनीहरू है वास्तविकमा के भन्यो पर्दामा उतार्न सकिने आकृतिलाई वास्तविक आकृति भनिन्छ अनि अवास्तविकमा के लेख्यौँ पर्दामा उतार्न नसकिने आकृतिलाई अवास्तविक आकृति भनिन्छ भनेर लेख्यौँ अनि दोस्रोमा हेर्नुहोस् दोस्रो डिफ्रेन्स वास्तविक आकृतिमा दोस्रो पोइन्टमा यो किरणहरू भेटिएको बिन्दुमा पनि बन्छ है यो के हुन्छ त परावर्तित किरणहरू भेटिएको बिन्दुमा बन्छ भने यो चाहिँ के हुन्छ त अवास्तविक आकृति यो प्राविधिक किरणहरू भेटिएको जस्तो देखिने बिन्दुमा मात्र के हुन्छ बन्छ अनि वास्तविक आकृतिमा अर्को डिफ्रेन्स के छ भाइ बहिनीहरू यो उल्टिएको देखिन्छ वास्तविक आकृति के हुन्छ था त उल्टिएको देखिन्छ तर अवास्तविक आकृति ठाडो अथवा सुल्टो देखिन्छ अवास्तविक आकृति के हुन्छ त सुल्टो देखिन्छ भने वास्तविक आकृति के हुन्छ त उल्टो देखिन्छ यो एनाको अगाडि बन्छ वास्तविक आकृति भनेको ऐनाको अगाडि बन्छ तर अवास्तविक आकृति भनेको ऐनाको चाहिँ कहाँ भन्छ त भाइ बहिनीहरू पछाडि भन्छ है तसर्थ तपाईँहरूलाई वास्तविक र अवास्तविक आकृति आकृतिबिच फरक छुट्याउ भन्यो भने हामीहरूले तिनवटा चारवटा फरकहरू सजिलै तरिकाले छुट्याउन सक्नु पऱ्यो है भाइ बहिनीहरू यसलाई छुट्याउनको लागि के गर्ने त भाइ बहिनीहरू फर्स्टमा हामीहरूले के भन्यौँ वास्तविक आकृतिको परिभाषा दुइटैमा दियौँ अनि सेकेन्डमा चाहिँ वास्तविक आकृति चाहिँ के हुन्छ त उल्टो देखिन्छ भन्यो तर अवास्तविक आकृति चाहिँ के हुन्छ त सुल्टो देखिन्छ भन्यो यो पनि फरक भयो वास्तविक आकृति उल्टो देखियो तर अवास्तविक आकृति के भयो त सुल्टो देखियो अनि तेस्रोमा चाहिँ वास्तविक आकृति ऐनाको अगाडि बन्छ भन्यो तर अवास्तविक आकृति ऐनाको चाहिँ कहाँ भन्छ भन्यो पछाडि बन्छ भन्यो तिनवटा डिफरेन्सहरू तपाईँहरूले निट एन्ड क्लिन एकदम स्पष्ट तरिकाले इक्जाममा लेख्ने है भाइ बहिनीहरू त्यसपछि हामीहरू अर्को कुराहरू पढ्छौँ गोलाकार ऐनासँग सम्बन्धित केही शब्दावलीहरू के के शब्दावली छ त यो तपाईँहरूलाई टेन क्लासमा पनि काम लाग्छ भाइ बहिनीहरू तपाईँहरूले टेनमा चाहिँ कन्भेक्स लेन्स र कन्केभ लेन्स लेन्स भनेर पढ्छौँ तर हामीहरूले यहाँ चाहिँ के पढेका छौँ त कन्केभ ऐना र कन्भेक्स ऐनाको बारेमा मात्रै पढेका छौँ तसर्थ यहाँ कन्केभ ऐना र कन्भेक्स ऐनासँग केही शब्दावलीहरू छन् ती शब्दावलीहरू पनि हामीहरूले बुझ्न चाहिँ नितान्त आवश्यक छ भाइ बहिनीहरू कुन कुन शब्दावली हुन् त भाइ बहिनीहरू जस्तै हामीहरूले ऐनाको केन्द्र भनेको के हो त्यो कुरालाई छ के छ त ऐनाको केन्द्र भनेको के हो त्यसलाई बुझ्नुपर्नेछ अनि त्यसको वक्रताको केन्द्र भनेको के हो त्यसलाई बुझ्नुपर्नेछ अनि ऐनाको वक्रताको अर्धव्यास भनेको के हो त्यसलाई बुझ्नुपर्नेछ भाइ बहिनीहरू त्यसपछि हामीले के बुझ्नुपर्नेछ पर्मोकक्ष भनेको के हो त्यसलाई बुझ्नुपर्नेछ केन्द्रीकरण बिन्दु भनेको के हो त्यसलाई बुझ्नुपर्नेछ र त्यसपछि केन्द्रीकरण दुरी भनेको के हो त्यसलाई बुझ्नुपर्ने छ हामीहरूले कम्तीमा लगभग छवटा कुराहरू ऐनासँग सम्बन्धित गोलाकार ऐनासँग सम्बन्धित छवटा शब्दावलीहरूको बारेमा अत्यन्त बुझ्न आवश्यक छ भाइ बहिनीहरू तसर्थ तपाईँहरूले क्लास एटको अनिवार्य विज्ञानको पेज नम्बर सिक्सटी थ्री निकाल्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ चित्रबाटै बुझाउने प्रयास गर्नेछौँ यदि हामीहरू भौतिक रूपमा नजिकै भइदिएको भए त भाइ बहिनीहरू हामीहरूले यसलाई प्र्याक्टिकलमै यो यस्तो हुन्छ यो यस्तो हुन्छ भनेर भन्थ्यौँ तर हामीहरू चाहिँ केबाट बो बोलिरहेका छौँ त रेडियोबाट भइ बोलिरहेका छौँ र तपाईँहरूले केही कुराहरू नबुझ्यो भने अवश्य पनि हाम्रो सामुदायिक रेडियो पश्चिम आवाजको आवाजको पेजबाट चाहिँ लाइभ भइरहेको छ र तपाईँहरूले त्यहाँ चाहिँ टाइपिङ गर्न सक्नुहुन्छ भाइ बहिनीहरू नबुझेको कुराहरू हामीहरूले बुझाउने चाहिँ अवश्य पनि प्रयास गर्नेछौँ तसर्थ गोलाकार ऐनासँग सम्बन्धित केही महत्त्वपूर्ण शब्दावलहरू गोलाकार ऐनाको प्रयोग गरी विभिन्न क्रियाकलापहरू गर्दा यस सम्बन्धी विभिन्न शब्दहरू प्रयोग गरिन्छ भाइ बहिनीहरू यी शब्दावलीहरूको बारेमा हामी व्याख्या गरौँ है फर्स्टमा एउटा एक नम्बरमा चाहिँ ऐनाको केन्द्र भनेको के हो त यसलाई बुझ्नु पऱ्यो है ऐनाको केन्द्र अङ्ग्रेजीमा हामी के भन्छौँ त यसलाई पोल अफ मिरर भनेर भन्छौँ ऐनाको केन्द्रलाई के भन्छौँ त अङ्ग्रेजीमा पोल अफ मिरर भनेर भन्छौँ अब पोल अफ मिरर भनेको के हो त भाइ बहिनीहरू यसलाई बुझ्नु पऱ्यो है इक्जाममा आयो भने ऐनाको केन्द्र भनेको के हो भनेर आयो भने हामीले कसरी लेख्ने त भाइ बहिनीहरू गोलाकार ऐनाको परावर्तन गर्ने सतहको केन्द्रबिन्दुलाई चाहिँ हामी के भन्ने त ऐनाको केन्द्र भनेर भन्ने यदि कुनै गोलाकार ऐना छ र त्यसको जुन विश्वको भाग हुन्छ नि जुन परावर्तन गर्ने सतहको विश्वको भाग माथिबाट पनि बराबर तलबाट पनि बराबर सम दुरीमा हुनु पऱ्यो त्यो बिचको पोइन्टलाई चाहिँ हामी के भन्छौँ त बिचको केन्द्रलाई चाहिँ हामी ऐनाको केन्द्र भनेर भन्छौँ भाइ बहिनीहरू यसलाई चाहिँ पिले जनाइन्छ चा। सबै दुरीहरू यसै बिन्दुबाट नापिन्छन् सबै दुरहरू के हुन्छन् त यसै बिन्दुबाट चाहिँ नापिन्छन् तसर्थ तपाईँहरूले ऐनाको केन्द्र भनेको के हो भन्यो भने तपाईँहरूले के बुझ्ने त भाइ गोलाकार ऐनाको प्रावर्तन गर्ने सतहको केन्द्रबिन्दुलाई ऐनाको केन्द्र भनिन्छ यसलाई चा, चाहिँ पीले जनाइन्छ भनेर भन्ने है अनि दोस्रो ट्रम्प छ वक्रताको केन्द्र यसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ भाइ बहिनीहरू वक्रताको केन्द्रलाई अङ्ग्रेजीमा के भन्छौँ भने सेन्टर अफ कर्भेचर भनेर भन्छौँ के भन्छौँ सेन्टर अफ कर्भेचर भनेर भन्छौँ अब वक्रताको केन्द्र भनेको के हो त यसलाई चाहिँ बुझौँ है यो चाहिँ के हो त गोलाकार ऐनाको पूर्ण गोलाकारको एउटा खण्ड हो है जस्तै तपाईँहरूले यसलाई के बुझ्नुपर्ने हो त वक्रताको केन्द्र भनेको जस्तै एउटा चाहिँ गोलाकार चाहिँ के छ त जस्तै भकुण्डो जस्तै के छ त वरिपरिको सतह चाहिँ गोलाकार भएको त्यस्तो ऐना सम्झ्यौँ मानौँ है अनि त्यसको चाहिँ के हो त एउटा खण्ड हो त्यसैले गोलाकार ऐनाबाट बन्ने पूर्ण गोलाको केन्द्रबिन्दुलाई वक्रताको केन्द्र भनिन्छ जुन गोलाकार ऐनाबाट जुन पूर्ण गोलाकार हुन्छ नि त्यसको जुन केन्द्रबिन्दु हुन्छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ त वक्रताको केन्द्र भन्छौँ भाइ बहिनीहरू यसलाई चाहिँ केले जनाइन्छ त सीले जनाइन्छ तपाईँहरूलाई वक्रताको केन्द्र भनेको के हो भनेर आयो भने हामीहरूले के भन्ने त गोलाकार ऐनाबाट बन्ने पूर्ण गोलाका गोलाको केन्द्रबिन्दुलाई वक्रताको केन्द्र भनेर भन्छौँ भनेर भन्ने है र तपाईँहरूले पछि स्कुल लाग्यो भने विद्यालयहरू खुल्यो भने टिचरहरूलाई यसको फिगरहरू बनाउन आग्रह गर्नुहोला वक्रताको केन्द्र भनेको के हो भन्यो भने फिगरहरू बनाएर त्यसरी बुझाउन भन्नु आग्रह गर्नुहोला भाइ बहिनीहरू यसलाई चाहिँ हामीहरूले फिगरबाटै नै तपाईँहरूले स्पष्ट बुझ्नु हुन सक्नुहुन्छ है तसर्थ वक्रताको केन्द्र भनेको के हो भन्यो भने हामीले के भन्ने त गोलाकार यिनीबाट भन्ने पूर्ण गोलाकारको चाहिँ केन्द्रबिन्दुलाई चाहिँ हामीले के भन्ने वक्रताको केन्द्र भनेर भन्ने यसलाई चाहिँ केले जनाउँछ त सीले जनाउँछ भाइ बहिनीहरू है त्यसपछि वक्रताको अर्धव्यास यसलाई अङ्ग्रेजीमा हामी के भन्छौँ रेडियस अफ कर्वेचर भनेर भन्छौँ वक्रताको अर्धव्यास यो भनेको कसरी लेख्न त भाइ बहिनीहरू तपाईँहरूलाई इक्जाममा आइदियो भने वक्रताको अर्धव्यास भनेको के हो भनेर आइदियो भने हामीले के भन्ने त गोलाकार ऐनाबाट बन्ने गोलाको अर्धव्यासलाई चाहिँ के भन्छौँ त वक्रताको अर्धव्यास भनेर भन्छौँ फेरि सुन्नुहोस् वक्रताको अर्धव्यास भनेको के हो भन्यो भने के भन्ने त गोलाकार ऐनाबाट बन्ने गोलाको अर्धव्यास है गोलाकार ऐनाबाट बन्ने गोलाको अर्धव्यासलाई वक्रताको अर्धव्यास भनिन्छ यो वास्तवमा वक्रताको केन्द्र र ऐनाको केन्द्रबिचको दूरी हो है यसलाई चाहिँ हामीले केले जनाउँछौँ त वक्रताको अर्धव्यासलाई आरले जनाउँछौँ वक्रताको केन्द्रलाई केले जनाउँछौँ भाइ बहिनीहरू आरले जनाउँछौँ है त्यसपछि हेर्नुहोस् केन्द्रीकरण दूरी भने के हो प्रमुख कक्ष भनेको के हो यसको बारेमा हेरौँ है अनि प्रमुख कक्ष भनेको के हो भन्यो भने के भन्ने त भाइ बहिनीहरू प्रमुख कक्ष भन्यो भने ऐनाको केन्द्र र वक्रताको केन्द्रलाई जोड्ने एउटा सिधा रेखालाई हामी के भन्छौँ प्रमुख कक्ष भनेर भन्छौँ है प्रमुखकक्ष भनेको के हो भनेर आयो भने हामीले के भन्ने त वक्रताको केन्द्र र ऐनाको केन्द्रलाई जोड्ने एउटा लामो सिधा रेखालाई हामी के भन्छौँ त भर्मकक्ष भनेर भन्छौँ अनि केन्द्रबिन्दु भने के हो भनेर आयो भने के भन्ने त भाइ बहिनीहरू केन्द्रीकरण बिन्दु र केन्द्रीकरण दुरी यी दुइटा आयो भने यी एकदम आइएमपी छ भाइ बहिनीहरू यी तपाईँहरूले बुझ्ने प्रयास गर्ने यसलाई चाहिँ हामीहरूले चित्रबाट बुझ्दा एकदम सजिलै तरिकाले बुझ्न सक्छौँ तर हामीहरू अहिले रेडियोबाट बोलिरहेको कारणले गर्दा हामीहरूले तपाईँहरूलाई चित्र देखाउन र चित्र कोर्न कोरेर बुझाउन चाहिँ हामी अलि असमर्थ छौँ भाइ बहिनीहरू तपाईँहरूले विद्यालयहरू खुल्यो भने शिक्षकलाई चाहिँ चित्रबाट चाहिँ बुझाउन अनुरोध गर्नुहोला है तसर्थ केन्द्रीकरण बिन्दु भनेको के हो त भाइ बहिनीहरू हामीहरूले के भन्ने त केन्द्रीकरण बिन्दु भनेको कन्भेक्स ऐनाले समान्तर प्रकाशका किरणहरू परावर्तन गरी विकेन्द्रित गर्दा ऐनाको पछाडि एउटै बिन्दुबाट आएको जस्तो देखिन्छ जुन बिन्दुलाई हामी के भन्छौँ केन्द्रीकरण बिन्दु भनेर भन्छौँ है केन्द्रीकरण बिन्दु भनेर सोध्यो भने इक्जाममा के भन्ने त हामीहरूले समान्तर प्रकाशका किरणहरू परावर्तन गरी विकेन्द्रित गर्दा ऐनाको पछाडि एउटै बिन्दुबाट आएको जस्तो देखिन्छ चा। जसलाई जस्त चाहिँ हामी के भन्छौँ त केन्द्रीकरण बिन्दु भनेर भन्छौँ भनेर भन्ने है अनि कन्भेक्स ऐनाको केन्द्रीकरण बिन्दु ऐनाको पछाडि पर्दछ यस बिन्दुलाई हामीले केले जनाउँछौँ त याफले जनाउँछौँ तपाईँहरूले यसमा बुझ्ने भनेको केन्द्रीकरण बिन्दुमा चाहिँ केन्द्रीकरण बिन्दुलाई चाहिँ याफले जनाउँछ चा भाइ बहिनीहरू है केन्द्रीकरण बिन्दुलाई चाहिँ केले जनाउँछ चा? याफले जनाउँछ अनि प्रमुख प्रमुखकक्ष भनेको के हो भनेर भन्यो अघि हामीले प्रमुख प्रमुखकक्ष भनेको एनाको केन्द्र र वक्रताको केन्द्रलाई जोड्ने सिधा रेखालाई प्रमुख प्रमुखकक्ष भनेर भन्छौँ भन्यौँ प्रमुखकक्षलाई अङ्ग्रेजीमा के भन्छ त भाइ बहिनीहरू प्रिन्सिपल एक्सिस के भन्छ प्रिन्सिपल एक्सिस परमोकक्षलाई हामी प्रिन्सिपल एक्सिस भनेर भन्छौँ है त्यसपछि हाम्रो लास्ट टर्म छ भाइ बहिनीहरू केन्द्रीकरण दुरी र केन्द्रीकरण दूरी भनेको के हो त यसको बारेमा बुझौँ है केन्द्रीकरण दूरी भनेको एनाको केन्द्र र केन्द्रीकरण बिन्दुबिचको दूरीलाई केन्द्रीकरण दूरी भनिन्छ जुन इन्द्राको ऐनाको केन्द्र हुन्छ नि त्यो ऐनाको केन्द्र र केन्द्रीकरण बिन्दुबीचको दुरीलाई चाहिँ हामी के भन्छौँ त केन्द्रीकरण दुरी भनेर भन्छौँ भाइ बहिनीहरू यसलाई चाहिँ हामीहरूले याफले क्यापिटल याफले आफले जनाउँछौँ है र यो चाहिँ केमा हुन्छ त मिटरमा नाप्ने गरिन्छ यति मिटर उति मिटर भनेर केमा नापिन्छ त मिटरमा नापिन्छ भाइ बहिनीहरू भाइ बहिनीहरू अहिले हामी रेडियो सामुदायिक पश्चिम आवाज एक सय चार पोइन्ट छ सात मेगाबाट बोलिरहेका छौँ हाम्रो आवाज तपाईँहरूले सुनिरहेको हुनेछौँ र हामीहरू फेसबुक लाइभमा पनि जोडिएका छौँ भाइ बहिनीहरू सामुदायिक रेडियो पश्चिम आवाजको फेसबुक लाइभमा पनि अहिले जोडिरहेका छौँ हाम्रो यो कार्यक्रम प्रत्येक दिन आठ बजेबाट सुरु हुन्छ भाइ बहिनीहरू फर्स्ट क्लास चाहिँ विज्ञानको हुन्छ त्यसपछि अनिवार्य गणितको हुन्छ र त्यसपछि अनिवार्य अङ्ग्रेजीको क्लास हुन्छ भाइ बहिनीहरू तसार्थ कुनै विद्यार्थी भाइ बहिनीहरूले आज मात्र हाम्रो कार्यक्रमहरू सुनिराख्नु भएको छ भने तपाईँहरूले आफ्नो साथीहरूलाई पनि खबर गर्ने भाइ बहिनीहरू सामुदायिक रेडियो पश्चिम आवाजबाट क्लास एटको कक्षा भइरहेको छ भनेर तपाईँहरूले भन्ने अनि तपाईँहरूको दा दाइहरू तपाईँको नाइन क्लासमा पढ्छन् र टेन क्लासमा पढ्छन् भने नाइन क्लासमा रेडी स्टार एफएमबाट पढाइ भइरहेको छ र टेन क्लासमा चाहिँ मालिक एफएमबाट पढाइ भइरहेको छ तपाईँहरूले आफ्नो दाजुहरूलाई पनि भन्न सक्नुहुन्छ दिदीहरूलाई पनि भन्न सक्नुहुन्छ र तपाईँ आठमा पढ्नुहुन्छ भने तपाईँहरूले सामुदायिक रेडियो पश्चिम आवाजबाट सुन्न सक्नुहुनेछ भाइ बहिनीहरू र हाम्रो कार्यक्रमहरू योभन्दा पहिलेका कार्यक्रमहरू पनि तपाईँहरूले हाम्रो युट्युब च्यानलमा राखिएको पश्चिम आवाज तपाईँहरूले टाइप गर्नुभयो भने पश्चिम आवाज टाइप गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँहरूले हाम्रो पहिलेका सम्पूर्ण क्लासहरू सजिलै तरिकाले हेर्न सक्नुहुन्छ दोहोऱ्याएर जति पटक हेर्न सक्नुहुन्छ हेर्न हेर्न मिल्छ भाइ बहिनीहरू र तपाईँहरूले नबुझेको कुराहरू चाहिँ सम्बन्धित भिडियोको तल अडियो क्लासको तल गएर कमेन्टमा चाहिँ तपाईँहरूले लेख्यो भने हामीहरूले त्यसको जवाब चाहिँ अवश्य दिन्छौँ भाइ बहिनीहरू नेक्स्ट क्लासमा है पछिल्लो दिनको क्लासमा तपाईँहरूले भिडियोको तल कमेन्टमा चाहिँ नबुझेको यहाँनिर हामीहरूले बुझेनौँ भने हामीहरू अवश्य पनि त्यसको चाहिँ के गर्छौँ त जवाब चाहिँ दिन्छौँ भाइ बहिनीहरू है र आजको हामीले हाम्रो सेसनमा के के कुराहरू पढ्यौँ त भाइ बहिनीहरू वास्तविक र अवास्तविक आकृति भनेको के हो र वास्तविक र अवास्तविक आकृति आकृतिबिच फरक के के छ त यसको बारेमा हामीहरूले चर्चा गऱ्यौँ भाइ बहिनीहरू तपाईँहरूले वास्तविक आकृति र अवास्तविक आकृतिमा के के कुरामा बुझ्नुभयो त भाइ बहिनीहरू हामीहरूले के भनेका थियौँ वास्तविक आकृति वास्तविक आकृतिलाई यदि पर्दामा उतार्न सकिने आकृतिलाई हामीले के भन्छौँ बन त वास्तविक आकृति भन्छौँ भनेका थियौँ भने अवास्तविक आकृति भनेको के भनेका थियौँ त पर्दामा उतार्न नसकिने आकृतिलाई अवास्तविक आकृति भनेर भनेका थियौँ अनि वास्तविक आकृति र अवास्तविक आकृति बिच फरक के के छ त भन्ने कुरामा हामीहरूले के भनेका थियौँ त भाइ बहिनीहरू फरकमा जहिले पनि फर्स्टमा चाहिँ परिभाषा लेख्ने त्यसपछि अन्य कुराहरू लेख्ने भनेका थियौँ जस्तै सूत्र छ भने दुइटैको सूत्र पनि एउटा फरक भइहाल्यो अनि हेसाई युनिट छ भने त्यो पनि फरक भइहाल्यो तर वास्तविक र अवास्तविक आकृतिमा त युनिट त सूत्र त हुन्न भाइ बहिनीहरू तसर्थ हामीहरूले अन्य यसका स्वभावको बारेमा डिफ्रेन्स छुट्याउन सक्छौँ र वास्तविक आकृतिको पहिलेमा हामीले के गर्यौँ परिभाषा दियौँ दोस्रो फरकमा के भन्यौँ त भाइ बहिनीहरू वास्तविक आकृति उल्टिएको देखिन्छ तर अवास्तविक आकृति ठाडो तथा सुल्टो देखिन्छ एउटा फरक भयो र अर्को फरक चाहिँ हामी वास्तविक आकृति ऐनाको अगाडि बन्छ भनेका थियौँ अनि अवास्तविक आकृति ऐनाको पछाडि बन्छ भनेर भनेका थियौँ र त्यसपछिको कुरामा हामीले के के पढेका थियौँ त भाइ बहिनीहरू गोलाकार ऐनासँग सम्बन्धित केही ट्रमहरू पढेका थियौँ ती ट्रमहरू के के को बारेमा मैले चर्चा गरेँ यसमा चाहिँ तपाईँहरूलाई चित्रबाट देखाउँदा तपाईँहरू स्पष्ट तरिकाले बुझ्नुहुन्थ्यो है र तपाईँहरूले किताबमा भएको चित्रहरू पनि हेर्ने प्रयास गर्ने र त्यहाँबाट पनि तपाईँहरू अवश्य पनि बुझ्न सक्नुहुनेछ भाइ बहिनीहरू हामीहरूले गोलाकार ऐनासँग सम्बन्धित केही ट्रमहरू भनेका थियौँ के के ट्रमहरू भनेका थियौँ त भाइ बहिनीहरू ऐनाको केन्द्र एक नम्बरमा एक नम्बरमा के ऐनाको केन्द्र यसलाई चाहिँ अङ्ग्रेजीमा के भन्छ त पोल अफ द मिरर यसको बारेमा चर्चा गरेका थियौँ अनि दोस्रो नम्बरमा के भनेका थियौँ त भाइ बहिनीहरू बक्रताको केन्द्र यसलाई चाहिँ के भन्छ त अङ्ग्रेजीमा सेन्टर अफ कर्भेचर वक्रताको केन्द्रलाई के अङ्ग्रेजीमा के भन्छ त सेन्टर अफ कर्भेचर र यसको बारेमा मैले भनेको थिएँ तपाईँहरूले फेरि पनि यसको बुक पल्टाएर पनि तपाईँहरूले त्यसमा भएका चित्रहरू हेरेर पनि तपाईँहरूले बुझ्ने प्रयास गर्ने भाइ बहिनीहरू अनि तेस्रोमा हामीहरूले वक्रताको अर्धभ्यास भनेका के हो यसको बारेमा पढेका थियौँ यसलाई अङ्ग्रेजीमा रेडियस अफ कर्वेचर भनेर भनिन्छ भनेर पनि भनेका थियौँ र यसको बारेमा चर्चा गरेका थियौँ र पुनः पनि तपाईँहरूले बुकमा हेरेर त्यहाँबाट पनि केही कुराहरू लिन सक्नुहुनेछ भाइ बहिनीहरू अनि त्यसपछि हामीले के भनेका थियौँ प्रमुख चे। प्रमुख प्रमुखकक्षलाई इङ्ग्लिसमा चाहिँ के भनिन्छ चा त प्रिन्सिपल एक्सिस भनेर भनिन्छौँ भनेका थियौँ र प्रमुख अक्ष भनेर के भनेका थियौँ तपाईँ भनेहरू सोच्नुहोस् त हामीहरूले प्रमुख अक्ष भनेको के भनेका थियौँ तपाईँ भनेहरू सोच्नुहोस् त तपाईँ केही छिन् हामीहरूले प्रमुख अक्ष भनेको ऐनाको केन्द्र र वक्रताको केन्द्रलाई जोड्ने सिधा रेखालाई प्रमुख अक्ष भनेर भनिन्छौँ भनेका थियौँ नि है अनि त्यसपछि केन्द्रीकरण बिन्दुको बारेमा पनि पढेका थियौँ अनि अर्को चाहिँ केन्द्रीकरण दूरी केन्द्रीकरण दूरी भनेकोलाई केन्द्रिकरण दूरीलाई अङ्ग्रेजीमा फोकल लेन्थ भनेर भनिन्छ र यो भनेको के हो त भाइ ऐनाको केन्द्र र केन्द्रीकरण बिन्दुबिचको दूरीलाई केन्द्रीकरण दूरी भनिन्छ भनेर भनेका थियौँ यसलाई चाहिँ क्यापिटल एफले जनाउँछौँ भनेर भनेका थियौँ है त्यसपछि हाम्रो आउँछ नेक्स्ट गोलाकार ऐनाबाट बन्ने आकृतिहरू है गोलाकार ऐनाबाट बन्ने आकृतिहरू यसका लागि चाहिँ तपाईँहरूले एउटा स्किल अनिवार्य चाहिन्छ भाइ बहिनीहरू है स्किल चाहिँ तपाईँहरूलाई अनिवार्य चाहिन्छ र प्रोटेक्टरको सहायताले हामीहरूले गोलालाई गोलाको खण्डलाई खिच्न पनि एउटा स्किल र एउटा प्रोटेक्टर चाहिँ यो प्रोट यो कम्पास चाहिँ तपाईँहरूलाई जरुरत पर्छ है यहाँ चाहिँ के के को आवश्यक पर्छ एउटा तपाईँहरूलाई कम्पासको आवश्यक पर्छ र अर्को चाहिँ स्केलको आवश्यक पर्छ र जहिले पनि हामीहरूले यसमा चाहिँ किरणहरूलाई जहिले पनि हामीहरूले के गर्नुपर्छ त स्ट्रेट लाइनमा देखाउनुपर्छ तसर्थ हामीहरूलाई हातले चाहिँ हामी के गर्छौँ त किरणहरू देखाइदिन्छौँ हातले चा। चाहिँ हामीहरूले के गरिदिन्छौँ त भाइ बहिनीहरू कन्फे कन्के ऐनाका चित्रहरू हातले कोर्छौँ त्यो चाहिँ के हुन्छ त भाइ बहिनीहरू सरासर गल्ती भइहाल्छ है तसर्थ हामीहरूले ऐनाको किरणहरू ऐनाको ऐनाको के के गर्ने त कन्केप ऐनाका रेखाचित्रहरू खोज्दा के गर्ने त हामीसँग एउटा पेन्सिल अनिवार्य हुनुपऱ्यो एउटा स्केल अनिवार्य हुनुपऱ्यो र अर्को चाहिँ कम्पास अनिवार्य हुनुपऱ्यो है र यीसँग सम्बन्धित कन्केप ऐनाको रेखाचित्र खिच्न केही आवश्यक नियमहरू छन् त्यो नियमहरू बुझौँ है भाइ बहिनीहरू के ओ, के नियम छन् त हेर्नुहोस् प्रमुख अक्षसँग समान्तर प्रकाशका किरणहरू कन्केप ऐनाबाट परावर्तन भई केन्द्रीकरण बिन्दु भएर जान्छन् है जुन प्रमुख अक्ष हामीहरूले प्रमुख अक्ष भनेको माथि ट्रम पढिसकेका थियौँ नि भाइ बहिनीहरू हो त्यो प्रमुख अक्षसँग चाहिँ के हुने त बराबर हुने जुन प्रकाशका समान्तर हुने प्रकाशका किरणहरू छन् नि ती चाहिँ के हुन्छन् त कन्केप ऐनाबाट परावर्तन भई केन्द्रीकरण बिन्दु भएर जान्छन् यो कुरामा ध्यान दिनु पऱ्यो अनि दोस्रो चाहिँ केन्द्रीकरण बिन्दुबाट आएका प्रकाशका किरणहरू कन्केप ऐनाबाट प्रावर्तन हुँदा प्रमुख अक्षरसँग समान्तर भएर जान्छ त्यो कुरालाई हामीले बुझ्नुपर्नेछ र चौथो कुरा चाहिँ तेस्रो कुरा चाहिँ वक्रताको केन्द्रबाट आएको प्रकाशको किरण सोही बाटो फर्किन्छ भनेर यो कुरालाई पनि हामीहरूले बुझ्नुपर्नेछ भाइ बहिनीहरू र आजको हाम्रो निर्धारित समय सिद्धिसकेको छ भाइ बहिनीहरू भोलि हामी यसै समय आठ बजे ठिक आठ बजे आउनी आउने भाषा गर्दै भाइ बहिनीहरू आजको समयको अभावको कारणले गर्दा हामीहरूले यो क्लास यहीँ सिद्ध्याउनु पर्यो र भोलि म यसै समयमा आउने छु भन्दै म तपाईँकै शिक्षक जनकराज भुल हुन्छु हस्त नमस्कार श्रोता कक्षा ठको अनिवार्य विज्ञान विषयको आजको कक्षा विम्कीचुवा नगरपालिका संघको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवास एक सय चार थोप्लो सात मेगाहरले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईँले यसै समयमा सुन्दै आइरहनु भएको छ भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौ सा। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै नमस्कार